20 शताब्दी विश्वभरका कम्युनिस्टका लागि एउटा उपलब्धिमूलक समय बन्यो। सन् 1917 देखि 1978 सम्ममा विश्वका 23 देशमा साम्यवादी सत्ता आएको थियो। रुस सन् 1917 साम्यवाद स्थापना गर्ने पहिलो देश थियो। सन् 1978 साम्यवाद आएको देश अफगानिस्तान बन्न पुगेको छ। सन् 1991 तत्कालीन सोभियत संघको विखण्डनसँगै पूर्वी युरोप भरि साम्यवादी सत्ता ढलेको थियो। त्यसको धक्का संसार भरिकै कम्युनिस्ट सम्म पुग्यो। सोभियत संघको विघटनपछि कुनै पनि देशमा साम्यवादी सत्ता स्थापना हुन सकेको छैन, बरु पूर्णत रक्षात्मक अवस्थामा पुगेको छ। साम्यवाद उन्मुख देशहरूमा पनि साम्यवादी सत्ता जोगाउन कठिन भएको छ। चीन र भियतनाममा सुधारिएको कम्युनिस्ट शासन सहित अहिले विश्वमा क्युबा, लाओस र उत्तर कोरिया गरी जम्मा 5 देशमा मात्र कम्युनिस्ट व्यवस्था छ। सन् 1970 दशकमा मध्य पूर्व तथा अफ्रिकाका 20 भन्दा बढी देशमा पनि समाजवादी व्यवस्था घोषणा भएको थियो, तर ती देशहरूमा छोटो समयको अभ्यासमै यस्तो व्यवस्था पतन भयो। 20 शताब्दीमा समाजवादमा प्रवेश गरेका देश, तिनलाई सघाउने देश र साम्यवाद उन्मुख व्यवस्थाको पतन। देशहरू अफगानिस्तान स्थापना सन् 1978 अप्रिल 27, सहयोग रुस, साम्यवाद पतन 1987 नोभेम्बर 30 तारिख। अल्बानिया स्थापना सन् 1944 नोभेम्बर 29, सहयोग रुस, साम्यवाद पतन 1992 मार्च 22। एङ्गोला स्थापना सन् 1975 नोभेम्बर 11, सहयोग रुस, 1992 अगस्त 27। बेनिन सन् 1975 नोभेम्बर 30, सहयोग रुस, साम्यवाद पतन 1990 मार्च 1। बुल्गेरिया स्थापना सन् 1946 सेप्टेम्बर 15, सहयोग रुस, साम्यवाद पतन 1990 डिसेम्बर 7। चीन स्थापना 1949 अक्टोबर 1। कंगो सन् 1970 जनवरी 3, सहयोग रुस, साम्यवाद पतन 1992 मार्च 15। क्युबा सन् 1961 मे 1, सहयोग रुस। चेकोस्लोभाकिया सन् 1948 जुन 9, सहयोग रुस, साम्यवाद पतन 1990 मार्च 29। इथियोपिया सन् 1987 फेब्रुअरी 22, सहयोग रुस। पूर्वी जर्मनी स्थापना सन् 1949 अक्टोबर 7, सहयोग रुस, साम्यवाद पतन सन् 1990 अक्टोबर 3। हंगेरी सन् 1949 अगस्त 20, सहयोग रुस, साम्यवाद पतन 1989 अक्टोबर 23। कम्बोडिया सन् 1977 अप्रिल 17, सहयोग चीन, साम्यवाद पतन 1979 जनवरी 10। उत्तर कोरिया सन् 1948 सेप्टेम्बर 9, सहयोग चीन र रुस। लाओस सन् 1975 डिसेम्बर 2, सहयोग चीन। मंगोलिया
सन् 1945 फेब्रुअरी। सहयोग रूस। साम्यवाद पतन 1992 फेब्रुअरी 22। मोजाम्बिक सन् 1975 जून 25। सहयोग रूस। साम्यवाद पतन 1990 डिसेम्बर 1। पोल्यान्ड सन् 1945 जुन 28। सहयोग रुस। साम्यवाद पतन 1989 जुलाई 19। रोमानिया सन् 1947 डिसेम्बर 30। सहयोग रुस। साम्यवाद पतन 1989 डिसेम्बर 21। भियतनाम सन् 1945 सेप्टेम्बर 2। सहयोग चीन। दक्षिणी यमन सन् 1967 नोभेम्बर 30। सहयोग रुस। साम्यवाद पतन 1990 मे 22। युगोस्लाभिया सन् 1943 नोभेम्बर 29। सहयोग रुस। साम्यवाद पतन 1992 अप्रिल 27। सोभियत संघ 1917 अक्टोबर। साम्यवाद पतन 1991 डिसेम्बर 26। अहिले मार्क्सले कल्पना गरेको वर्गहीन समाज र कम्युनिस्ट व्यवस्था विश्वको कुनै पनि देशमा छैन। मार्क्स लेनिन माओ स्टालिन लगायत कम्युनिस्ट सिद्धान्तकारका सपना व्यवहारमा उतार्ने लक्ष्य र सपना बोकेर हिँड्ने कम्युनिस्ट पार्टीको उपस्थिति विश्वभर नभएको भने होइन, तर उनीहरूको उपस्थिति र उपलब्धि टिठ लाग्दो छ। विश्वभरकै कम्युनिस्ट पार्टीहरू जन्मदै विवादित हुन्छन्, तर थामथुम गरेर अघि बढाए पनि रणनीति र कार्यनीतिको विवादले मात्र होइन, बहस र कुनै दृष्टिकोणमा हुने विवादले समेत विभाजित हुने गरेको इतिहास छ। विश्वका कम्युनिस्ट पार्टीहरूमा विभाजन अघिसम्मको महान नेता भोलिपल्टै गद्दार हुने, पहिलो दिनको क्रान्तिकारी भोलिपल्ट आज्ञाकारी, पहिलो दिनको प्रगतिशील भोलिपल्टै संशोधनवादी, पहिलो दिनको दूरदर्शी भोलिपल्टको उग्र वामपन्थी, पहिलो दिनको त्यागी भोलिपल्टको अवसरवादी, कुनै बेला क्रान्तिको रोड मोडल बनाइएको व्यक्ति फुटपछि यान्त्रिक र पिछलग्गु भन्छन्। पार्टी फुट्ना साथ आफ्नो योजना अगाडि बढाउने भन्दा पहिले आफैसँग रहेकालाई आलोचना गरेर समय खर्चिने पद्धति छ। अनि तल्लो वर्गका लागि राजनीति गर्ने कम्युनिस्टहरूले सामान्य विषयलाई समेत पट्यार लाग्दा शब्द र व्याख्या गरी शब्द कोश नै पल्टाएर हेर्नुपर्ने बनाउँछन्। जे होस्, अहिले विश्व कम्युनिस्ट आन्दोलन कमजोर, निराश, चिन्ताजनक र अस्तित्वको लडाइँमा छ। भएका कम्युनिस्ट व्यवस्था पनि धर मराइरहेका छन् र उनीहरू कठिन र प्रतिकूल अवस्थाले विसर्जन या विघटनको बाटोतर्फ अग्रसर भइरहेका छन्।